नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। दर्शकवृन्द, आजको 6 प्रश्नमा मुलुकमा पछिल्लो पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियता निकै बढेको छ। 2/3 बहुमत प्राप्त सरकार हुँदा पनि सुशासन चाहिँ कमजोर भयो भनेर नागरिकको तहमा पनि निकै ठुलो आवाज उठेपछि अख्तियारलाई पनि दबाव परेको छ र विश्वको कुल ग्राहस्थ उत्पादनमा 3.5% भ्रष्टाचार हुने गरेको अनुमान गरिन्छ। नेपाल जस्तो सङ्क्रमणबाट गुज्रिएको र भर्खरै विधि स्थापित हुन लागेको देशमा यो झनै ठुलो समस्या, विकराल समस्याको रूपमा रहेको छ र पछिल्लो पटक अख्तियारले के कस्तो काम अगाडि सारिरहेको छ त? केन्द्र सरकारमा र स्थानीय तहमा र प्रादेशिक तहमा पनि भ्रष्टाचार संस्थागत हुन लाग्यो भन्ने निकै ठुलो आशंका र चिन्ता व्यक्त भइरहेपछि अहिले अख्तियार सबैतिर सक्रिय हुन थालेको देखिएको छ। नेपालको कुल ग्राहस्थ उत्पादन करिब 26 खर्ब मान्ने हो भने पनि 26 अर्ब रुपियाँ चाहिँ भ्रष्टाचार हुने अनुमान गरिन्छ। यसै सन्दर्भमा सचिव महेश्वर न्यौपाने अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अहिले हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दछु। धन्यवाद, नमस्कार। अख्तियार पछिल्लो पटक निकै सक्रिय भएको मानिन्छ होइन? र हाम्रो जस्तो देशमा मैले अघि पनि भने विश्वको कुल ग्राहस्थ उत्पादनमा झन् 3.5% भ्रष्टाचार हुने अनुमान गरिन्छ। नेपालमा झन्डै भर्खरै विधि स्थापना हुन लागेको छ, प्रदेश छ, स्थानीय तह छ, काम गर्ने शैली आफ्नै प्रकारको छ, जनताले सहज रूपमा सेवा पाइरहेको अवस्था छैन। यो कुरा यहाँले देख्नु भएको छ, अनुभूति गर्नुभएको छ। अख्तियार पछिल्लो पटक के कसरी अगाडि बढिरहेको छ? अब यो अख्तियारको सक्रियताको कुरो तपाईँले पनि भन्नुभयो, विभिन्न सञ्चार माध्यमबाट पनि आइरहेछन्। हाम्रा गतिविधिहरू, हाम्रो तथ्याङ्कले पनि त्यो देखाउँछ। अब गत आर्थिक वर्षमा चाहिँ मुद्दा दर्ता अख्तियारले विशेष अदालतमा दर्ता गरेको मुद्दाको सङ्ख्या 351 रह्यो। यो 29 वर्षकै अख्तियारको इतिहासमा सबैभन्दा धेरै हो। त्यसै गरेर 24,000 भन्दा बढी उजुरीहरू प्राप्त भयो। झन्डै 900 भन्दा बढी चाहिँ फाइलहरू विस्तृत अनुसन्धानमा लगियो। 142वटा स्टिङ अपरेसन भयो वर्षभरिमा। अनि त्यसमा पनि चाहिँ विभिन्न निकायहरूको चाहिँ अनुसन्धान चर्चाको विषय रह्यो वर्षभरिमा। त्यसैले गर्दाखेरि हाम्रो सक्रियता चाहिँ देखिन्छ। तपाईँले भन्नुभयो जस्तै भ्रष्टाचार चाहिँ सुशासनको लागि एउटा ठुलो चुनौतीको रूपमा देखा परिरहेको छ। अब त्यो चाहिँ एउटा प्रणालीको चाहिँ उपप्रणालीको रूपमा संस्थागत हुन गइरहेको भ्रष्टाचारको विरुद्ध अख्तियारको सक्रियता त अब संवैधानिक रूपमा म्यान्डेट पाएको संस्था है, अनि त्यसै गरेर ऐन कानुनले अधिकार दिएको संस्था, राज्यको भ्रष्टाचार नियन्त्रण गर्ने मुख्य जिम्मेवारी बोकेको संस्था त सक्रिय हुनै पर्यो। तर हामी समग्र अरू सिङ्गो सरकार, नागरिक समाज, अब सबै निकाय चाहिँ यसको विरुद्ध लाग्नु जरुरी छ। अख्तियारले सानोलाई कारबाही गर्छ, समाउँछ, ठुलोलाई छोड्छ, अथवा ठुला रकममा जान सकेको छैन, 1000 लाखमा चाहिँ कारबाही हुन्छ भनौँ न, ठुल्ठुलो भ्रष्टाचारलाई समाउनै सक्दैन भन्ने गरिन्छ नि त। यो प्रश्नको सामना धेरैतिर हामीले गर्नु परेको छ। हामी चाहिँ केन्द्रमा यस्तो छलफल राखौँ या प्रदेश तहमा जाउँ या स्थानीय तहमा छलफल गर्दा पनि यो अख्तियारले साना माछा र ठुलो माछाको बिम्बको चाहिँ वाला प्रश्न चाहिँ सधैँ सामना गर्नुपर्छ। तर अब यो साना माछा र ठुला माछाको परिभाषा पनि अब अलि स्पष्ट हुनु जरुरी देखिन्छ कि। अब रकमको हिसाबले भन्ने हो भने करोडौँ करोड, 15-20 करोड चाहिँ बिगो सहितका मुद्दा दायर भएका छन्। अब ती साना हुन् कि ठुला हुन्? पदको हिसाबले भन्ने हो भनेदेखि अब सानादेखि लिएर विशिष्टसम्म होइन, राष्ट्रको मर्यादाक्रमको सूचीमा धेरै माथि रहेका पदाधिकारी पनि अब चाहिँ कारबाहीमा छन् होइन। भर्खरै हामीले चाहिँ अख्तियारले साना कर्मचारीलाई समाउँछ, जस्तो भने खर्दार सुब्बालाई अथवा सागी स्तरका कर्मचारीलाई कारबाही गरेको देखिन्छ। माथिल्ला कर्मचारीसँग चाहिँ केही गर्न सकेको देखिँदैन। अब त्यही मैले भन्दै थिएँ, त्यतातिर जाँदै थिएँ। अस्ति भर्खर चाहिँ अब BPKHIS-को VC हाम्रो स्टिङ अपरेसनमा पर्नुभयो, TU-को सहायक डिन पर्नुभयो, अनि अब त्यसै गरेर रापा प्रथम श्रेणीका कर्मचारीहरू परेका छन्
अब त्यसरी हेर्दाखेरि अब ती ठुला हुन् कि साना हुन् होइन। अब रकमको हिसाबले हेर्ने हो भने 15-20 लाख सहित इन्जिनियरहरू परेका छन्। अब त्यसलाई पनि अब सानो त भन्न मिल्दैन होला। त्यसैले यसलाई पद पैसा होइन अब चाहिँ कसुरको चाहिँ मात्रा ती सबै हिसाबले हेर्नुपर्छ। हामी सबैतिर गइरहेका छौँ। अब गुनासो आउँछ है, सामान्य नागरिकले सेवा पाएन भनिन्छ होइन। टोपीको घेरा फाटेको नागरिकले सेवा पाइन 5,000 माग्यो 2,000 माग्यो भनेर गुनासो आउँछ। तिनका लागि त सबभन्दा ठुलो सरकार त तिनकै गाउँको सरकार हो नि त, तिनको नजिकको सरकार हो नि त। त्यसैले गर्दाखेरि त्यहाँ दुःख दिने कर्मचारीको विरुद्ध गुनासो आएपछि अख्तियारले हेर्नु परेन। सचिव अख्तियारको आयुक्त पनि विवादमा मुछिनु भयो, पक्राउ पर्नुभयो, सेटिङ गर्नु हुँदो रहेछ भन्ने कुरा देखियो र पछिल्लो पटक अख्तियारका कर्मचारीहरूले आफै पैसा लिएर जाने अथवा क्यामेरा बोकेर जाने, रेकर्ड बोकेर जाने र त्यसमा पनि अलिकति सेटिङ गर्ने भन्ने कुरा बाहिर आइरहेको छ। त्यस्तो अब अख्तियारको चाहिँ आयुक्तको कुरा त अब जगजाहेरै छ होइन। अब त्यसमा अख्तियार आफैले कारबाही गरेर अनुसन्धान गरेर विशेष अदालतमा मुद्दा पनि दायर गरिसक्यो। त्यसैले त्यसले के देखाउँछ भनेदेखि अख्तियारभित्रै पनि बदमासी भयो भनेदेखि अख्तियारले कारबाही गर्न पछि पर्दैन भन्ने देखिन्छ। आयुक्त राजनारायण पाठकलाई अख्तियारको हिरासतमा ल्याएर बयान लिएन, बाहिर लियो अथवा घरमा गएर लियो भन्ने यसो छ नि त। घरमा त लिएकै होइन, त्यो चाहिँ त्यस्तो चाहिँ गलत तथ्य त हामीले दिनुहुन्न, भ्रम हुन्छ। तर अब चाहिँ हिरासतमा कस्तो अवस्थामा लिने, पहिलो त स्टिङ अपरेसनमा पऱ्यो भने हिरासतमा लिन्छौँ हामी, त्यो हामीले गर्दै आएका छौँ। त्यो दोस्रो कुरा अरू केसहरूमा प्रमाण लोप हुनसक्ने अवस्था भयो भने हिरासतमा लिन्छौँ अथवा फरार हुनसक्ने अवस्था भयो भने हिरासतमा लिन्छौँ। हिरासतमा लिने चाहिँ अब जोखिमका आधारमा हिरासतमा लिने हो। अब उहाँलाई घरमा गएर होइन आयोगमै बयान लिएको। अब हाम्रा कर्मचारीहरू परिचालित हुँदा क्यामेरा सहित भन्ने कुरा छ नि त। गुनासो आएको ठाउँमा, सेवा प्रदान गर्ने ठाउँमा जहाँ समस्या छ, जहाँ गुनासा छ त्यहाँ अख्तियारले हेर्नु जरुरी छ, यो माग पनि हो। त्यसैले गर्दाखेरि अब चाहिँ सेवाग्राहीले दुःख नपाउन्, सहज सेवा पाउन् भनेर हामीले निगरानी चाहिँ गरेका छौँ। सेवा दिने कार्यालयहरूमा, मालपोत कार्यालयमा, यातायात कार्यालयहरूमा, अरू कार्यालयहरूमा हाम्रो निगरानी चाहिँ एकदमै छ। तर त्यसको मतलब कसैलाई टार्गेट गरेर फर्साउने हिसाबले राम्ररी सेवा दिनुहोस्, एकदम वेलकम, ठिक छ होइन। तर कसैसँग घुस रिश्वत मागियो भने त अख्तियार त हेरेर चुप लाएर भएन। तर अहिले पनि मन्त्रीमण्डलमै कतिपय मन्त्रीहरू बढी विवादमा तानिनु भएको छ। अब सुशासनकै पक्षमा लिएर यहाँलाई मन्त्रीको तहसम्म जान गाह्रो पनि हुन्छ होला, माथिल्लो तहसम्म जान अथवा राजनीतिक तहसम्म जान, होइन? त्यस्तो होइन। अब एउटा के हो भने अख्तियारको चाहिँ कार्यक्षेत्रगत केही सीमितताहरू छन्। अख्तियारले मन्त्री परिषदका निर्णयहरू उपर चाहिँ अब अनुसन्धान गरेर मुद्दा चलाउन सक्दैन, नीतिगत निर्णयहरू चाहिँ त्यो सक्दैन। त्यस्तै गरेर अब निजी क्षेत्रका कुराहरू हेर्न सक्दैन। हामीलाई जुरिस्डिक्सन जे दिएको छ संविधानले त्यो भित्र रहेर अनुसन्धान गर्ने हो, काम गर्ने हो अख्तियारले। अब त्यस्तै गरेर अनुचित कारबाहीका सम्बन्धमा हामीले मुद्दा दायर गर्न सक्दैनौँ। अख्तियारले माथिल्ला व्यक्तिलाई केही पनि गर्न सक्दैन होइन, भ्रष्टाचार र आर्थिक सरकारी हिनामिनाको कुरा भयो भने भ्रष्टाचारमा मन्त्रीज्यूहरू पनि मुछिन भयो भने उहाँले अख्तियारले गएर त्यो अवस्थामा गर्छ, कारबाही गर्न सक्छ सक्दैन? गर्छ। भ्रष्टाचारमा मन्त्रीहरू पनि मुछियो भने कारबाही हुन सक्छ। त्यही त विगतमा मन्त्रीमण्डलमा भएको सदस्यहरू पनि कारबाहीमा पर्नु भएको छ नि होइन। त्यो गर्न नसक्ने भन्ने होइन, तर क्याबिनेट आफै इन्भल्भ भएर सामूहिक निर्णय गर्यो भने त्यो चाहिँ अख्तियारको कार्यक्षेत्र हुन्छ। क्याबिनेटले गरेको निर्णय चाहिँ विवादमा मुछ्यो अथवा भ्रष्टाचारमा पऱ्यो भने यहाँले कारबाही गर्न सक्नुहुन्न। अब यस्तो छ, हामी सबैको आफ्नो सीमितता त हामी सबैले बुझ्नुपर्छ नि त। कानुनी राज्य हो होइन, संविधानले कानुनले जे अधिकार दिएको छ त्यति। हामीले निजी क्षेत्रको हेर्न सक्दैनौँ, हामीले चाहिँ गैर सरकारी क्षेत्रको हेर्न सक्दैनौँ, हामीले अनुचित कारबाही हेर्न सक्दैनौँ। भनेपछि अहिले यत्रो भन्नु गैर सरकारी क्षेत्रमा एनजिओको क्षेत्रमा भ्रष्टाचार भयो होइन, विदेशी विनिमयको अपचलन भयो भन्ने कुरा आइरहेको छ। जस्तो पछिल्लो पटक जस्तो भनौँ अख्तियारले सम्पत्ति शुद्धिकरण विभागसँग चाहिँ समन्वय गरेको छ कि छैन भन्ने कुरा आएको छ। राष्ट्र ब्याङ्कको FIU युनिटबाट पनि कतिपय कुराहरू बाहिर आउँछन्, ब्याङ्क वित्तीय क्षेत्रमा भएका भ्रष्टाचारहरू छन् होइन। यो विषयमा तपाईँहरूले सम्पत्ति शुद्धिकरण विभाग र राष्ट्र ब्याङ्कसँग समन्वय हुँदैन? एकदम हामी समन्वयमै छौँ। हामी FIUबाट नियमित सूचना पाइरहेछौँ। जहाँ ट्रान्ज्याक्सनको शङ्कास्पद ट्रान्ज्याक्सन हुन्छ त्यो चाहिँ लिखित रूपमै FIUले हामीले पठाउँछ। हामीले त्यसका आधारमा पनि हेरेका छौँ। कतिपय त्यस्तो सूचनाको आधारमा इन्टेलिजेन्स ब्युरोसँग फाइनान्सियल इन्टेलिजेन्स युनिटसँग हाम्रो हुन्छ।
उहाँहरूले लिखित रूपमै पठाउनुहुन्छ। अब हामीले त्यसमा तथ्यमा हामी निजी क्षेत्रको हो कि अथवा सार्वजनिक लाभको पद धारण गरेको राष्ट्र सेवकले गरेको हो कि कसको कारोबार हो हेर्छौँ। यदि अब निजी क्षेत्रको हो भने सम्पत्ति शुद्धिकरण विभागले हेर्छ, अनुसन्धान विभागले। अब यदि त्यो चाहिँ राष्ट्र सेवक इन्भल्भ रहेछ भने त हामीले गरेका उदाहरणहरू पनि छन्। पछिल्लो पटक नागरिकसँग पनि धेरै प्रश्न जोडिएको छ। सजिलो आज हामी स्टुडियोमा पाएको छौँ, धेरै प्रश्न सोध्यो चाहिँ नभन्नु होला है। ठिक छ। वाइड बडीको विषयमा पनि केही पनि भएन भन्ने कुरा आइरहेको छ र बालुवाटारको ललिता निवास जग्गा प्रकरण छ नि, त्यो विषयमा केही पनि आउन सकेन। तारागाउँ विकास समितिको ठाउँमा अनुसन्धान भयो कि भएन भन्ने कुरा छ। म यो विशेष पनि यहाँसम्म आउँछु। त्योभन्दा अगाडि पालो छ विश्रामको। दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। सचिव महेश्वर नेउपाने अहिले हामीसँग हुनुहुन्छ। उहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आबद्ध हुनुहुन्छ र अख्तियारका सचिवका रूपमा कतिपय अवस्थामा जस्तो वाइड बडी, बालुवाटारको जग्गा प्रकरण, तारागाउँ विकास समिति अथवा छाया सेन्टरका कुराहरू पटक पटक उठिरहेका छन् मिडियामा पनि। यहाँ अनुसन्धान हुन सकेन। अनि यी सबै विषय चाहिँ हाम्रो अनुसन्धानको दायरामा छन्, अनुसन्धानमा छ। यो वाइड बडीको विषय पनि अनुसन्धानमा छ। वाइड बडी पनि अनुसन्धान भइरहेको छ। अनि तर पत्रचार पटक पटक गर्नुभयो तर केही पनि आएन। हो कि अब यो विषय भनेको चाहिँ अब अनुसन्धानका आफ्ना निश्चित विधि पद्धतिहरू हुन्छन्। अब त्यो चाहिँ कानुनी विषयवस्तु पालना गर्नै पर्यो हैन। त्यसैले गर्दाखेरि हेर्नुपर्ने धेरै विषयहरू हुन्छन्। त्यसले गर्दाखेरि समय लाग्छ, परिणाम आउन समय लाग्छ। ललिता निवासको विषयमा प्रकरण आएको छ हैन। हामीले चाहिँ कागजातहरू मगायौँ, त्यसपछि गएर सम्बद्ध व्यक्तिहरूसँग बुझ्ने काम हुँदैछ हैन। यो परिणाम आएपछि समग्र मिडिया जगतलाई थाहा भइहाल्छ। यो चाहिँ एकदम परिणाममूलकै ढङ्गले अनुसन्धान भइरहेको छ। हुन त अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई स्वतन्त्र निकायको रूपमा लिएको छ, तर निजामती सेवाहरू यहाँहरू आउनु भएको छ। एउटा प्रश्न सोधौँ, हजुर, राजनीतिक दबावले गर्दा काम गर्न अप्ठ्यारो हुन्छ हो? त्यस्तो दबाव आए जस्तो मलाई लाग्दैन। अब चाहिँ आयोगको आफ्नो क्षमता, आफ्नो कार्यक्षेत्रको चाहिँ सीमितता त भइहाल्छ, तर यो गरिदेऊ यो नगरिदेऊ भन्ने ढङ्गले अब मलाई चाहिँ जानकारी छैन। अब तर सर व्यक्ति धेरै बढेको छ हैन। सत्तारूढ दल नेकपा भित्रकै सांसदहरूले उठाइरहनु भएको छ, नेताहरू उठाइरहनु भएको छ। सरकारको व्यक्ति बढ्यो भनेर जस्तो विकास बजेटको खर्च गर्ने तरिका हेरिहाल्नु, पुँजीगत खर्च हुन सकेन र असार महिनामा दैनिक 4-5 अर्बसम्म निकास दिएको अवस्था छ। त्यो भनेको हेर्नुहोस् हैन। अब स्थानीय तहमा त्यही समस्या छ, प्रदेशमा त्यही छ, नगरपालिका गाउँपालिका जहीँ चाहिँ डोजर आतङ्क छ भनिन्छ। विकास गरेको काम हेरिहाल्नुभयो, पेच गर्दा गर्दै भत्किएको छ, उक्किएको छ, व्यथित छ नि सर। अब यो हामीले चाहिँ यो स्थानीय तहका पनि थुप्रै उजुरीहरू, अहिले उजुरीको सङ्ख्याको हिसाबले हेर्ने भने सबभन्दा धेरै उजुरी स्थानीय तहका आउँछन्। त्यसमा चाहिँ यही विकास निर्माणका गुणस्तर भएन, अनि अब डोजर स्काभेटर लगाएर जथाभावी चाहिँ गरियो भन्ने कुराहरू चाहिँ नियुक्तिमा बदमासी गरियो, अरू खर्चमा चाहिँ पारदर्शिता भएन, गुणस्तर भएन, जथाभावी खर्च गरियो भन्ने गुनासाहरू धेरै छन्। हामीले धेरै विषयहरू यो स्थानीय तहको अनुसन्धानमा पनि लगेका छौँ। त्यसको सङ्ख्या यकिन त पछि आउला, तर अब धेरै विषय यो चाहिँ अख्तियार प्रवेश गरेको छ। तर अब चाहिँ जुन पुँजीगत खर्चको परिपाटीको कुरा गर्नुभयो, हाम्रो विकासको परिपाटीमा हामीले खर्च गर्ने परिपाटीमा साँच्चै सुधारको जरुरत छ। कतिपय कुराहरू के हुन्छन् भने हामीले संस्थागतै सुधार गर्नु आवश्यक देखिन्छ खर्च गर्ने परिपाटीमा, विकास गर्ने परिपाटीमा। किनभने पूर्व तयारी पहिले गर्नुपर्ने, आयोजनाहरूको चाहिँ सम्बन्धमा आयोजनाका पूर्व तयारीका हरेक स्टेपहरूलाई चाहिँ पहिले नै सावधानीपूर्वक काम गर्नुपर्ने आवश्यकता छ। तर अब बिना तयारी आयोजना कार्यान्वयन ठेक्कामा लैजाने, अनि त्यसपछि मोबिलाइजेसन दिइहाल्ने, त्यसपछि आएका समस्याहरूलाई छोडेर चाहिँ आयोजना बेवारिसे बनाउने प्रवृत्तिका विरुद्ध अख्तियारले चाहिँ अध्ययन गरेको छ। 1148वटा त्यस्ता ठेक्काहरू चाहिँ यस्तो भयो भनेर नेपाल सरकारलाई, सम्बन्धित मन्त्रालयलाई, योजना आयोगलाई ध्यानाकर्षण गराएको पनि छ। यस्ता विषयहरू हेरियोस्, सुधार गरियोस् भनेको पनि छ। अब चाहिँ पुँजीगत खर्च असारमा गएर भयो भन्ने कुरा चाहिँ केही कुरा चाहिँ के हो भनेदेखि अब अगाडि भएका कामको पनि भुक्तानी चाहिँ आर्थिक वर्षको अन्तिममा भएर चाहिँ दिने परिपाटी मैले देखेको छु। सर एउटा कुरा, हजुर, अहिले शिक्षा क्षेत्रमा नि व्यापारीकरण भएको देखिन्छ।
त्रिभुवन विश्वविद्यालयमा त यहाँले गएर कारबाही नै गर्नुभयो, परीक्षा नियन्त्रण कार्यालय गोप्य शाखामा चाहिँ त्यो खालको व्यक्ति बाहिर आयो र सेवामा खालको जुन खालको देखियो भनेपछि पछिल्लो पटक मेडिकल कलेजहरू अथवा निजी शैक्षिक संस्थाहरूले बढी व्यापार गरे भनेर अभिभावकहरूको गुनासो छ। कलेजमा युनिभर्सिटीमा हामी त्यही देख्छौँ, त्यहाँ अख्तियारले केही गर्न सक्दैन अथवा गर्न मिल्दैन। अब यसो छ, अब निजी क्षेत्र अघि नै मैले हाम्रो चाहिँ कार्यक्षेत्र अथवा सामुदायिक संस्थाहरूमा त्यो समस्या सामुदायिक त हामीले टियुमा गऱ्यौँ, अरू विद्यालयहरूको चाहिँ मुद्दाहरू हामीले लगेका छौँ, मेडिकल कलेजमा छौँ। अब डाक्टर पढ्नको लागि लाखौँ रुपियाँ त्यो गुनासो आयो भने विगतमा हामीले ध्यान आकर्षण पनि गरायौँ, यस्तो हुनुहुन्न भन्यौँ, मेडिकल काउन्सिललाई ल्याएर छलफल पनि गरायौँ। तर अब यो चाहिँ अब ठ्याक्कै चाहिँ कारबाही गरिहाल्ने विषय चाहिँ अब हाम्रो कार्यक्षेत्रको सीमितताले भएन, तर यो सुधार चाहिँ जरुरी छ। तर जस्तो शिक्षा क्षेत्रमा हामीले सामुदायिक शिक्षा प्रणालीमा भएका अनियमितताको विरुद्ध त टियुमा गऱ्यौँ। गरिबको छोराछोरी डाक्टर इन्जिनियर बन्न सक्ने अवस्थै छैन। हो त्यो तपाईँले भनेको उनीहरूलाई अख्तियारको डर त हुनुपर्छ। तर यसो छ नि त, यो कुरा अख्तियारले सम्पूर्ण चाहिँ देश चाहिँ अख्तियारले शुद्ध पारिदिने अनि चाहिँ अरू सबै निकायहरू चाहिँ अब त्यतैतिर चाहिँ लाग्ने भन्ने त होइन नि त। डर सबैले गर्नु पर्यो नि त, होइन? त्यहाँ पुलिस प्रशासन छ, कानुनी शासन छ, अदालत छ, सरकार छ, अरू नियामक निकायहरू छन्, सबैले आफ्नो ठाउँमा बसेर काम गरिदिनु पर्यो। यो अख्तियारले दर्ता गरेका मुद्दाहरू पनि अदालतमा हारिरहेको देखिन्छ धेरै पटक। के भएको सर, यो अनुसन्धान नभएर हो कि के भएर? अब यो पनि एकदमै चाहिँ उठिरहने प्रश्न हो। अब विगतमा हाम्रो सफलताको प्रतिशत 67.5% थियो, होइन? हामीले चाहिँ दायर गरेका मुद्दाहरूमध्ये 67% मात्र हामीले सफलता प्राप्त गरेको देखिन्छ तथ्याङ्कले। तर गत वर्षको आँकडा हेऱ्यौँ भनेदेखि हामीले चाहिँ 88.5% मुद्दाहरू सफल भएछौँ। त्यसको मतलब त हाम्रो अनुसन्धान अझ परिपक्व हुँदै गएको देखिन्छ नि। अर्को कुरा सर, हाम्रा युवाहरू जो ठुलो सङ्ख्यामा विदेश गएका छन्, रेमिटेन्स पठाएका छन्, श्रम कार्यालयमा, वैदेशिक रोजगार विभागमा अथवा म्यान पावर कम्पनीहरूबाट ठगिएका गुनासाहरू हामीलाई विदेशबाट नै आउँछन्, यहाँ पनि आउँछन्। हाम्रो धेरैजना युवाहरू अथवा अभिभावकहरू यहाँ आउनुहुन्छ हाम्रो अफिस कार्यालयमा। समस्या छ सर, यहाँ केही कारबाही हुँदैन? एकदमै हामीले वैदेशिक रोजगारीको क्षेत्रमा पनि कारबाही गरेका उदाहरणहरू छन्। विगतमा चाहिँ वैदेशिक रोजगारीका चाहिँ अब विभागमै कारबाही भएको, कार्यालयहरूमा कारबाही भएको, होइन? 28 जनालाई चाहिँ एकैपटक मुद्दा लगेको पनि छ। तर अब सेवा सुधार म्यान पावर कम्पनीको त्यही अवस्था त्यो दुःख चाहिँ पाए युवाहरूले। अब म्यान पावर कम्पनीलाई चाहिँ अब सम्बन्धित सरकारी निकायले नै कारबाही गर्नु पर्यो। जहाँ राष्ट्र सेवक संलग्न भएर चाहिँ वैदेशिक रोजगारीमा जाने चाहिँ नेपालीहरूलाई दुःख दिएको विषय छ, त्यो चाहिँ अख्तियारले कारबाही गर्छ पनि। अर्को कुरा सर, बालुवाटारको जग्गाको प्रकरणले धेरै कुरा प्रश्न पारिसक्यो। भूमि सुधार, मालपोत, नापी जस्ता ठाउँहरूमा नागरिक सोझासिधा नागरिक दुःख पाएको अवस्था छ। बिचौलियाहरू, भूमाफियाहरूको सेटिङ छ। केही मालपोतका कर्मचारी तपाईँले समाउनुहुन्छ, केही दिन उनीहरू अलिक यताउति गर्छन्, फेरि उयो अवस्था हुन्छ सर। यो चाहिँ वास्तवमै सिरियस प्रश्न छ, है? अब हामीले समात्दा मालपोत कार्यालय, नापी कार्यालय रित्तिने बेला भइसक्यो। एउटै कार्यालयमा एकजना कर्मचारी पर्छ, फेरि अर्को महिना अर्को कर्मचारी पर्छ। यो विडम्बना हो कि। अब त्यसैले गर्दाखेरि यो सेवा प्रणालीमा सुधार गर्नु जरुरी छ। नागरिकले गएर चाहिँ नमस्कार गर्नुपर्ने, ज्यू हजुर गर्नुपर्ने, नागरिकको अभिलेख चाहिँ फेला पारिदेऊ भनेर चाहिँ पैसा खुवाउनु पर्ने, त्यो परिपाटीबाट चाहिँ यो हाम्रो अभिलेख प्रणाली, हाम्रो कार्य सञ्चालन प्रणाली चाहिँ माथि लैजानु जरुरी छ। घरैबाट सेवा लिन सक्ने, होइन? धाउनै नपर्ने अवस्था चाहिँ ल्याउनु जरुरी छ। अख्तियारसँग नागरिकसँग जोडेका केही जिज्ञासाहरू के तपाईँलाई भन्नुपर्ने कुराहरू छन् भन्नुहोस् न। अथवा अप्ठ्यारो पऱ्यो भने कहाँ जाने नागरिकलाई अप्ठ्यारो परेको छ? अब यसो छ, अब हामी चाहिँ सेवा प्रदानको सवालमा होस् अथवा सार्वजनिक चाहिँ खर्च प्रणालीका विषयमा होस् अथवा तपाईँहरूले जहाँनिर अनियमितता देख्नुभयो, तपाईँको चाहिँ स्थानीय सरकारमा होस् अथवा स्थानीय कार्यालयहरूमा होस् अथवा सेवा लिनु गाउँपालिका नगरपालिकामा जहाँ तपाईँले अनियमितता देख्नुहुन्छ, भोग्नुहुन्छ, कर कार्यालयमा होस्, राजस्व कार्यालय, कर कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, वडा कार्यालयहरू जहाँ तपाईँले चाहिँ त्यहाँ चाहिँ भ्रष्टाचार घुस माग भएको देख्नुहुन्छ, हाम्रो 107 नम्बरको चाहिँ हटलाइन नम्बर सधैँ चाहिँ ओपन हुन्छ, 24 घण्टा खुला हुन्छ। आम नागरिकलाई दुःख पाउनुभयो भने, ह्यारासमेन्ट पाउनुभयो भनेदेखि सिधै फोन गर्नुहोस्, अनि तपाईँको गोपनीयताको सुनिश्चिततासहित हामी कारबाही गर्छौँ।
त्यो बाहेक फेसबुक नम्बर छ यहाँको नम्बर भन्नु 107 नम्बरको हटलाइन चाहिँ टेलिफोन, यसमा शुल्क पनि लाग्दैन, सिधै तपाईँको गुनासो हामी टिप्छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 107 नम्बरमा जोसुकैले पनि सम्पर्क गर्न सक्नुहुन्छ। 107 मा टेलिफोन गर्नुहोस्, पैसा लाग्दैन, निःशुल्क हो, हामी 24 घण्टा खुला छौँ। त्यो बाहेक हाम्रो फेसबुकबाट पनि गर्न सक्नुहुन्छ, ट्विटरबाट एकाउन्ट पनि छ हाम्रो, ट्विटरबाट पनि गर्न सक्नुहुन्छ, इमेलबाट पनि गर्न सक्नुहुन्छ। सम्पूर्ण अब पत्राचार गरेर त सक्ने नै भइहाल्नु, सबभन्दा सजिलो माध्यम 107 हो। त्यो उपयोग गर्नुहोस् र हामी 8वटा कार्यालय छ हाम्रो, मातहतमा, टङ्गालमा छ, जहाँ भए पनि, जति टाढा भए पनि हामी तपाईँहरूलाई भएको यो भ्रष्टाचार घुसखोरीको जुन छ त्यो विरुद्ध हामी उपस्थित हुन्छौँ, सहयोग गर्छौँ। सार्वजनिक सेवामा कसैले घुस माग्छ भने तत्काल कारबाही हुन्छ। र उजुरी जुनसुकै विषयमा पनि, सरकारी अनियमितताको विषयमा उजुरी दिन सक्नुहुन्छ, त्यो चाहिँ स्वागत गर्छौँ। धन्यवाद सचिव। धन्यवाद। नमस्कार। धन्यवाद। महेश्वर न्यौपाने हुनुहुन्थ्यो। उहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेका कामलाई बढी प्रभावकारी बनाइएको छ र 107 नम्बरको हटलाइनमा जोसुकै नागरिकले पनि प्रश्न गर्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ र साना ठुला सबैलाई चाहिँ अख्तियारले छोडेको छैन, जुनसुकै ठाउँमा पनि अख्तियार पुगेको छ भन्नुभएको छ र सुशासन चाहिँ कायम हुन सकिरहेको छैन र 2/3 सरकारमा पनि यो व्यतिथि बढेको कारणले गर्दा नागरिकको आक्रोशलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कसरी सम्बोधन गर्नेछ त्यो भने हेर्न बाँकी नै छ। आजको नियमित प्रस्तुतिबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।